नमस्कार। ग्यालेक्सी टेलिभिजनको नियमित योग साधनामा यहाँहरू सबैलाई स्वागत गर्दछु। म पवन नेपाल। आउनुहोस्, आजको कार्यक्रम हामी 3 पटक ओम उच्चारण गरेर सुरुवात गर्दैछौँ। जहाँ छौँ त्यही सजिलो गरी बसौँ। ओमकारको लागि श्वास भरौँ। दुवै हात जोडौँ, नमस्कार बनाऊँ र बुढी अम्लालाई छातीमा टसाऊँ। बाँकी अम्ला तनक्क तन्काऊँ, काँधलाई ढिला छोडिदिउँ। हामी पतञ्जलि स्तोत्र गाऊँ, श्वास भरौँ। योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। आवाहो पुरुषाकारं शङ्खचक्रासिधारिणं सहस्रशिरसं श्वेतं प्रणमामि पतञ्जलिं। हरिः ओम्। मुस्कुराउँदै मुस्कुराउँदै आफ्नो मातापिता, गुरु र ईश्वरप्रति कृतज्ञ हुँदै हुँदै आँखा खोल्न सक्छौँ। कस्तो हुनुहुन्छ सबैजना? के अभ्यास गरिरहनु भएको छ? हामी टेलिभिजनको साथमा रहेर पनि अभ्यास गरौँ र अरू बेलामा पनि यसलाई नियमित रूपमा अभ्यास गरौँ र सिकिसकेको आसनलाई डेली रेपिटेटिभली अभ्यास गऱ्यौँ भने बल्ल त्यो फाइदाजनक बन्छ, बल्ल त्यसको भरपुर फाइदा लिन सक्छौँ। त्यही भएर जस्ट अहिले त हामी यो 20-25-30 मिनटको समयमा फटाफट आसनलाई सिक्ने मात्रै काम गरिरहेका छौँ। अभ्यासको लागि त अझै समय दिन जरुरी छ। रेडी? सो आज हामी प्राणायामबाट सुरुवात गर्छौँ। आज हामी प्राणायाम अभ्यास गर्छौँ। हजुरहरूले धेरैले सुन्नुभएको छ कपालभाती प्राणायाम। यस, धेरैले सुन्नुभएको छ, कतिले अभ्यास पनि गर्नुहुन्छ। कपालभाती प्राणायाम यदि सही तरिकाले अभ्यास गरिएन भने यसका कयौँ साइड इफेक्टहरू छन्। त्यही भएर यसलाई सही तरिकाले सिक्न र अभ्यास गर्न जरुरी छ। त्यही भएर त्यति धेरै पेटलाई पनि चोट नदिने गरी, भित्र हाम्रा इन्टेस्टाइनहरूलाई चोट नलाग्ने गरी सफ्टली प्र्याक्टिस गर्छौँ। सो त्यसको लागि हामी के गर्छौँ भने दुवै हात घुँडामाथि राख्छौँ र फोकस हाम्रो बाहिर जाने श्वासमा गर्छौँ। नाभिलाई जब श्वास बाहिर जान्छ भित्र धकेलेर केही पल रोक्छौँ। जस्तो जेनरली हामीले देख्दै आएका छौँ, कपालभाती भन्ने बित्तिकै हामीले यो क्रियाकलाप सम्झिन्छौँ। सो नाकबाट बाहिर निस्किने श्वासमा बढी फोकस गर्छौँ। तर हामी के गर्छौँ, नाकबाट श्वास त जाँदै नै छ, तर हाम्रो फोकस नाभिमा र नाभिलाई केही सेकेन्डभित्र होल्ड गर्नमा हुनेछ। हामीलाई हतार छैन यसलाई छिटो सक्नलाई। सो हामी 20-25 पटक गर्छौँ, फेरि रोक्छौँ, फेरि 20-25 पटक गर्छौँ, फेरि रोक्छौँ, फेरि 20-25 पटक गर्छौँ अनि रोक्छौँ। सो एकैचोटि 100-150 पटक गर्न जरुरी छैन। हेरौँ आज यो 20-25 को सिक्वेन्स गर्दा पनि हजुरलाई कस्तो महसुस हुँदो रहेछ। यस, सो गरेर हेरौँ सबजना। श्वास शरीरको जुन इन्टेलिजेन्स छ यसले लिने प्रक्रिया आफै गरिहाल्छ। हाम्रो फोकस छोड्नमा गर्छौँ। जस्तो श्वास अटोमेटिकली भरिन्छ, रोक्ने अलिकति, अनि फेरि ढिला छोडिदिन्छौँ, फेरि ढिला छोडिदिन्छौँ, फेरि ढिला छोडिदिन्छौँ,
ढिला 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 एन्ड विश्राम। एकैछिन आँखा बन्द गरेर महसुस गरौँ के भइरहेको थियो यो एरियामा, यहाँ गरिरहँदा छातीमा या हाम्रो शिरमा के भइरहेको छ। बिस्तारै आँखा खोलौँ। नाम नै कपालभाती छ। यसको यदि शाब्दिक अर्थ हेऱ्यौँ भने कपाल मतलब यो निधार, फोरहेड, भाती मतलब चम्किनु। यसको अर्थ निधार चम्काउने फिजिकली भन्न खोजिएको होइन, तर पनि यसको नियमित अभ्यासले हाम्रो फेसमा एउटा ग्लो देखिन्छ नै। तर यसको आध्यात्मिक मिनिङ हाम्रो ब्रेनको या हाम्रो इन्टेलिजेन्सलाई अझै ब्राइट बनाउँछ, हाम्रो बौद्धिक स्तरलाई अझै फराकिलो बनाउँछ, तीक्ष्ण बनाउँछ। त्यही भएर मेमोरी पावर बढाउनको लागि पनि कपालभाती प्राणायाम एकदमै पावरफुल मानिन्छ। सो आउँ दोस्रो राउन्ड अभ्यास गरौँ। हामी इन आउट भन्छु मैले। इन भन्दा पेटलाई ढिला छोडिदिने, आउट भन्दा पेटलाई भित्र धकेल्ने हुन्छ। यसरी इन भन्दा ढिला, आउट भन्दा भित्र। सो इन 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 आउट, इन आउट, इन आउट, इन आउट, इन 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 and relax, विश्राम। हामीले हातको सहारा किन लिइरहेका छौँ भने जसको पेट आफै भित्र जान अप्ठ्यारो हुन्छ, सो उहाँहरूको लागि हात सजिलो हुन सक्छ। सो हामी थर्ड राउन्ड बिना हात राखेर गरेर हेर्छौँ। र हजुरलाई सपोर्ट लिन मन छ भने हातलाई यसरी घोप्टो पारेर पनि यसरी राख्न मिल्छ। यसरी सपोर्ट लिएर पनि गर्न सकिन्छ ताकि पेट हल्लाउन अझै सजिलो हुन्छ। तर ढाड सिधा, गर्दन सिधा, काँधलाई ढिला छोडिदिन्छौँ। श्वास भरौँ। and विश्राम, रिलैक्स। अनुहारमा प्रसन्नता, ओठमा मीठो मुस्कान, ठाट सीधा। अर्को लामो श्वास लिउँ, पुरै खाली गरौँ। शरीर र मनमा उत्पन्न संवेदना प्रति सजग हुँदै हुँदै
बिस्तार बिस्तार आँखा खोल्न सक्छौँ यदि बन्द छ भने। यो थियो कपालभाती प्राणायाम। यो डेली गर्न एकदमै राम्रो छ। तर कसैको पेटमा अपरेसन गरिएको छ या हर्निया भएको थियो, कुनै पनि प्रकारको सर्जरी पेटको एरियामा भएको छ भने डाक्टरको सल्लाह लिएर मात्रै हामी अभ्यास गर्छौँ। सो कुनै पनि चिरिएको भागमा पीडा हुनुहुन्न हामीले गर्ने यौगिक एक्टिभिटिजहरूले चाहिँ यति चाहिँ याद राख्छौँ। ओके। र योगको साधना गर्दाखेरि, योगको अभ्यास गर्दाखेरि एउटा गल्ती नगर्ने। हामी साधारणतया के गर्छौँ, यौगिक एक्टिभिटिज स्टार्ट गर्ने बित्तिकै आफ्नो सम्पूर्ण औषधि लगेर फ्याँकिदिन्छौँ या औषधि खान छोडिदिन्छौँ। तर योगको आसन स्टार्ट गर्ने बित्तिकै यस्तो भयङ्कर गल्ती कहिले पनि नगरौँ। जब हजुर योगको एक्टिभिटिज सुरु गर्नुहुन्छ, जब 10 दिन, 15 दिन, 1 महिना, 2 महिना, 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष जब गर्दै जानुहुन्छ, डेफिनेटली हजुरको स्वास्थ्यमा, शारीरिक, मानसिक, भावनात्मक स्वास्थ्यमा डेफिनेटली फरक आउँछ। तर यो फरक यदि हजुरले कुनै नियमित रूपमा औषधि खाइरहनु भएको छ भने आफ्नो डाक्टरसँग कन्सल्ट गर्न जरुरी छ। यस। सो यत्तिकै टिभीमा योग हेरेको भरमा, युट्युबमा योग हेरेको भरमा या योग क्लास जोइन गरेकै भरमा यति ठुलो मिस्टेक नगर्ने। यस। सो डेफिनेटली फाइदा हुन्छ, तर यसको सम्बन्धित व्यक्तिसँग कन्सल्ट गर्ने। ओके। यस एभ्रीबडी, झुक्केर पनि यो गल्ती नगर्नु होला। ओके। सो आउँ अब हामी केही बसेर वार्मअप गरौँ। बसी बसी गर्न मिल्ने वार्मअपहरू। जहाँ छौँ त्यहीँ सजिलो गरी यसरी बस्न सक्छौँ र अगाडि पछाडि दायाँ बायाँ हामी हल्का शरीरलाई यत्तिकै झुलाउँदैछौँ। यत्तिकै। यस। गुड। अगाडि पछाडि मुस्कुराउँदै। यस। ट्विस्ट गरौँ अलिअलि, ऱ्यान्डमली घुमाउँ। आहा, मुस्कुराउँदै एभ्री मुभमेन्टसँग सजग हुँदै, ध्यान दिँदै। भेरी गुड। सो हातलाई साइडमा लिएर जाउँ, सेक गरौँ। मुस्कुराउँदै सेक गरौँ। हातलाई हल्लाउँ। अब काँधलाई हल्लाउँ, पुरै शरीरलाई हल्लाउँ, खुसी हुँदै। पुरै शरीरलाई कम्पन, पुरै शरीरलाई कपाउँ। भाइब्रेट योर होल बॉडी। तर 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 पुरै कम्पन, तर खुसी हुँदै, मुस्कुराउँदै मुस्कुराउँदै। भेरी गुड। एउटा हात माथि, एउटा हात छाती अगाडि, तर पुरै शरीरलाई कमाउँदै उल्टाबाट। यस। साइडमा। भेरी गुड। अलिकति पछाडि, अगाडि। ओ भेरी गुड। रिल्याक्स। वन्डरफुल। लामो सास भरौँ, पुरै खाली गरौँ। सक्नुहुन्छ भने पद्मासनमा आउँ। सक्नुहुन्छ भने पद्मासन नत्र सुखासनमै। अब अलिअलि हिपलाई पनि उठाएर अलिकति दायाँ बायाँ गरौँ। यस। गरौँ। गुड। जति सकिन्छ गरेर हेरौँ सबजना। वन्डरफुल। ढाड सिधा छ, गर्दन सिधा छ। वन्डरफुल। ग्रेट। अब सक्नेहरू पुरै पल्टिएर हेरौँ। उठौँ। अर्को साइड पुरै पल्टिएर हेरौँ।
उठौँ, फेरि लेफ्ट साइड, फेरि राइट साइड, उठौँ। अब अगाडि पछाडि पनि झुलौँ। हेरौँ घुँडाको बलमा उठ्न सक्छौँ भने उठौँ। गुड। उठौँ, बसौँ, उठौँ, बसौँ, उठौँ, बसौँ, उठौँ, बसौँ। घुँडामा चोट छ भने जबरजस्ती नगर्ने। सो राइटतिर ट्विस्ट गरौँ शरीरलाई। देब्रे हात दाहिने घुँडामा, दाहिने हात कम्मर पछाडि, पछाडि ट्विस्ट गरौँ। याद राखौँ काँधहरू एकै लाइनमा छन्। सास लिँदै लिँदै बिचमा छोड्दै छोड्दै अर्को साइड। दाहिने हात देब्रे घुँडामा, देब्रे हात कम्मर पछाडि ट्विस्ट गरौँ। मुस्कुराउँदै मुस्कुराउँदै अझै पछाडि, थोरै पछाडि, अलिकति अरू पछाडि। विश्राम, रिल्याक्स। लामो सास लिउँ, पुरै खाली गरौँ। अर्को लामो सास भरौँ, पुरै खाली गरौँ। र बिस्तारै बिस्तारै आँखा खोल्न सक्छौँ। अब आउँ हामी मर्जरी आसनको कयौँ भेरिएसनहरू गरेर हेर्छौँ। दुवै हात र दुवै घुँडालाई टेक्छौँ। अब बराबर ब्यालेन्स नाप्नको लागि सधैँ चाहिँ एक बित्ता एक हात एक बित्ता जमिन नाप्छौँ। दुवै घुँडा र दुवै पन्जामा शरीरलाई बराबर शरीरको वेट बोकाउँछौँ। सास लिँदै लिँदै माथि हेरौँ, मुस्कुराउँदै मुस्कुराउँदै पेट उठाउँ, छाती उठाउँ, माथि फर्केर हेरौँ। सास छोड्दै छोड्दै छिउडोलाई छातीको नजिकमा लिएर जाउँ। ढाड र कमरलाई माथि उठाउँ। सास लिँदै लिँदै माथि, सास छोड्दै छोड्दै छिउडो छातीको नजिक, ढाड र कमर माथि। सास लिँदै लिँदै माथि हेरौँ। सास छोड्दै छोड्दै छिउडो छातीको नजिक। अब हामी यहीँबाट दाहिने गोडालाई पछाडि तनक्क तन्काउँ र देब्रे हातलाई अगाडि तन्काउँ र ब्यालेन्स गर्न खोजौँ। मुस्कुराउँदै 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 यहाँ अडिएर एकैछिन सास लिने छोड्ने गरिराख्छौँ। अनि विश्राम। हात टेकौँ, घुँडा टेकौँ। अब देब्रे गोडालाई पछाडि तनक्क तन्काउँ, दाहिने हातलाई अगाडि तनक्क तन्काउँ र शरीरलाई यहीँ ब्यालेन्स गरौँ। मुस्कुराउँदै मुस्कुराउँदै अनुहारमा प्रसन्नता, ओठमा मिठो मुस्कान। एन्ड रिल्याक्स। घुँडा टेकौँ। शिशु आसनमा विश्राम। घुँडालाई अलिकति फट्याउन सक्छौँ। हात तनक्क तन्किएका छन्। चाहन्छौँ भने निधारलाई लगेर पनि विश्राम गराउन सक्छौँ। हातलाई तनक्क तन्काउँ अगाडि
घुँडाको बलमा उठाउँ। अब हामी अलिकति तागत लगाएर प्र्याक्टिस गर्दैछौँ थोरै। हेर्नुहोला, जति सक्नुहुन्छ गरेर हेरौँ। यहीँबाट हामी अधोमुख श्वानासन, घुँडालाई उठाउँछौँ, अलिकति लिएर आउँ तल, कुर्कुच्चा टेक्न खोज्छौँ अनि सोल्डरबाट, काँधको लेभलबाट पछाडि धकेलौँ। काँधको लेभलबाट पछाडि अनि पछाडि हिपबाट अझै पछाडि अनि छातीलाई तल धकेलौँ अनि सिधा अगाडि हेरौँ। अब यहाँबाट हामी बीचमा आउँ। कुम्भक आसन, सिधा यसरी बसौँ, सिधा यसरी बसौँ र हिपलाई हल्का डाउन, छाती तनक्क तन्काउँ। अनि यहीँबाट चतुरङ्ग दण्डासन। अनि यहीँबाट फेरि ऊर्ध्वमुख श्वानासन। यहीँबाट फेरि बिस्तारै घुँडा टेकौँ, पछाडि खुट्टाको अम्लाले ग्रिप लियौँ, पछाडि अड्काउँ र बिस्तारै फेरि डाउनवर्ड फेसिङ डग, अधोमुख श्वानासनको लागि फेरि तयार हौँ। पछाडि सिधा राखौँ, पहिले हातको सोल्डर लेभलबाट धकेल्न सुरु गरौँ अनि हिपबाट अनि छाती जमिनतिर, पुरै कुइना सिधा छन्, पछाडि हिल टेकिएको छ, अगाडि सामनेमा हामी हातहरू हेरौँ। पुरै कुर्कुच्चा टेक्ने प्रयास। अनि सेन्टरमा आऊ, कुम्भक आसन, सिधा ब्यालेन्स गरौँ बडीलाई। अनि चतुरङ्ग दण्डासन। अनि यहीँबाट फेरि ऊर्ध्वमुख श्वानासन। घुँडा टेकौँ, फेरि शिशु आसनमा विश्राम, रिल्याक्स गर्छौँ। यहीँ पहिले हिपलाई विश्राम, घुँडालाई अलिकति पट्याउँ, हात अझै अगाडि जति जान सक्छ, शरीरलाई तनक्क तन्काउँ, मुस्कुराउँदै मुस्कुराउँदै। अनि सक्छौँ निधारलाई पनि विश्राम गराइदिउँ। बिस्तार बिस्तार माथि उठाउँ, सजिलो गरी बसौँ। एउटा लामो सास लिउँ, पुरै खाली गरौँ। अर्को लामो सास लिउँ, पुरै खाली गरौँ। पेटलाई माथि उठाउँ, छाती तनक्क तन्काउँ, काँधलाई रोल गरेर पछाडि, अनुहारमा प्रसन्नता,
एउटा लामो सास भरौँ, पुरै खाली गरौँ। अर्को लामो सास भरौँ, पुरै खाली गरौँ। शरीरको एक एक अङ्गलाई ढिला छोड्दिउँ। शरीरको कुन कुन भागमा खिचावको महसुस भयो, कहाँ यतिखेर आनन्दको महसुस भइरहेको छ, कुन भागमा दुखाइको महसुस भइरहेको छ, याद गरौँ र मनै मन विश्राम गरौँ। रिल्याक्स। लामो सास भरौँ, पुरै खाली गरौँ। शरीरमा कयौं प्रकारका तरङ्गहरू, संवेदनाहरू प्रभाव भइरहेका छन्, उत्पन्न भइरहेका छन्। साक्षी बनेर महसुस गरौँ। खुसी हुँदै अर्को लामो सास लिउँ, पुरै खाली गरौँ। शरीर र परिसर प्रति सजग हुँदै हुँदै मुस्कुराउँदै मुस्कुराउँदै अर्को लामो सास भरौँ, पुरै खाली गरौँ। सबैले मिलेर एकसाथ प्रार्थना गरौँ। हात जोडौँ, नमस्कार बनाऊँ। लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु। ओम शांति शांति शांति। मुस्कुराउँदै मुस्कुराउँदै हल्का अनुहारको मसाज गर्दै गर्दै आँखा खोल्न सक्छौँ। कस्तो महसुस गरिरहनु भएको छ? हामीले आसन सँगसँगै प्राणायाम पनि गर्न जरुरी छ। योगको 8 अङ्गको बारेमा पतञ्जलि ऋषिले जुन योग सूत्रमा व्याख्या गर्नुभएको छ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, योगका 8 अङ्गहरू। हामी यसको डिटेलमा पनि बिस्तार बिस्तार हरेक दिन अगाडि बढ्दै गएपछि, केही दिनको अभ्यासपछि हामी यी सूत्रहरूको बारेमा पनि, यी अष्टाङ्ग योगको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र हामीलाई अगाडि बढ्नका लागि, यो पाथमा अगाडि बढ्न कयौँ बाधा अडचनहरू आउन सक्छन्, त्यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ। सो हरेक दिन जोडेर यो साधनामा आफू पनि नियमित हौँ र धेरैभन्दा धेरै व्यक्तिहरूलाई यो प्रोग्रामको बारेमा जानकारी गराउँ र भरपूर सबलाई फाइदा, हामी आफू पनि फाइदा लिँदै अरूलाई पनि फाइदा लिने अवसर प्रदान गरौँ। हस्त यहाँहरूको दिन शुभ रहोस्। हामी फेरि नयाँ जोस र ऊर्जाका साथ भोलि भेट्छौँ।